के तपाईँहरूको पनि क्लब हाउस खोल्न मिलिरहेको छैन? या तपाईँहरूलाई क्लब हाउस कसरी खोल्ने भन्ने थाहा छैन भने आज म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरू, मेरो नाम उदय र तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ क्लब हाउस डाउनलोड गरेको छु। अब मैले यहाँ ओपन क्लिक गर्छु। अब यहाँ ओपनमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ नम्बर राख भनेको छ। म अब यहाँ नम्बर राखिदिन्छु। अब यहाँ नम्बर राखिसकेपछि यहाँ यो ओटिपीको सेक्सनमा त आयो, तर तपाईँहरूको पनि अब यहाँ आएपछि चाहिँ ओटिपी आइरहेको छैन होला। मेरो पनि आएको छैन। अब तपाईँहरूको पनि यस्तै समस्या आइरहेको होला। आखिर किन यो भइरहेको छ त? यसको कारण चाहिँ के हो त? यसको कारण भनेको क्लब हाउस नेपाली नम्बर हाल्न मिले तापनि नेपाली नम्बरबाट भने चाहिँ खोल्न मिल्दैन। नेपाली नम्बरबाट ओटिपी आउँदैन। तपाईँले जहिले पनि क्लब हाउस खोल्नको लागि विदेशी नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। पहिला चाहिँ नेपाली नम्बरकोले पनि खुल्थ्यो, तर अहिले भने चाहिँ यस्तो व्यवस्था रहेको छैन। त्यसै कारणले तपाईँले खोल्नु पर्यो भने कुनै पनि विदेशी नम्बरबाट खोल्न सक्नुहुन्छ। अब तपाईँहरूलाई क्लब हाउस खोल्न मन लागेको भए चाहिँ तपाईँहरूले आफ्नो आफन्त वा साथीभाइसँग चाहिँ उनीहरूको नम्बर मागेर चाहिँ तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अब विदेशी नम्बर यहाँ हालेर खोलेपछि चाहिँ यहाँ क्लब हाउस खुलेको छ। तपाईँहरूले पनि यसरी नै अब आफ्नो साथीभाइहरूसँग, नातेगोता, आफन्तहरूसँग चाहिँ तपाईँहरूले उहाँको नम्बर मागेर चाहिँ तपाईँहरूले पनि चलाउन सक्नुहुन्छ। हवस्, आशा गर्छु कि तपाईँहरूको समस्याको समाधान भइसकेको छ। यदि भिडियो केही हेल्पफुल भएको भए एक लाइक गरिदिनु होला। केही प्रतिक्रिया भयो कमेन्ट गरिदिनु होला। साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र हाम्रो च्यानल टेक साथीलाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हवस्, धन्यवाद।